तीनवटा जहाज जमिन नै छुन लाग्ने गरी ल्यान्ड गर्न लागेका रहेछन्। अहिले म एयरपोर्ट भित्रको बीचको चोकमा रहेको ठुलो टेडी बियरको सामुन्ने छु। सुरुमा यी आमा पनि तेल भिसामा नै अमेरिका पुगेर आएकी त होलिन् नि भनेर अनुमान गरेको थिएँ। काँचो सुन 1 ग्राम पनि नलाने काँचो सुनको चुरा बनाएर पनि कोभिड महामारीपछि बल्ल तङ्ग्रिन थालेको अमेरिकाको एउटा व्यस्ततम सन फ्रान्सिस्को एयरपोर्टबाट आज हामी यो गोलार्धको अर्कोपट्टि रहेको अन्तर्राष्ट्रिय चोकतिर जाँदैछौँ। कता यसको तीनटा सिट रहेछ, 3 ठाउँमै 3टा सिट। ओ माइ गॉड, हुन्छ फरकिलो छ कि कन्जस्टेड लागेन मलाई अरू एयरलाइन्समा ठिकै छ। पोको पुन्तुरो थन्क्याएर उड्न मात्र केलाएका थियौँ। पाइलटले घोषणा गरे 15 मिनट जति ठाउँको ठाउँ खडा रहनुपर्ने भयो। अनि यसो बाहिर हेरेको 3वटा जहाज जमिन नै छुन लाग्ने गरी ल्यान्ड गर्न लागेका रहेछन्। त्यसपछि प्रशान्त महासागर हुँदै 34,000 फिट माथि आकाशमा निरन्तर करिब 14.5 घण्टा उड्ने तयारी गर्न थाले। हेर्न मन लाग्ने सिनेमाहरू कुनै छन् कि भनेर खोज्दै खाना के खाने भनेर सोध्न आएका नानीले दिएको मेनु अनुसार चिकन बिरयानी अर्डर गरेको त बिरयानी सिद्धिएर भेजी पालुङ्गो र आलु भात पो हातमा आयो। दाने दाने पे लेखा हुआ है खाने वालों नाम भन्ने सम्झेर थपक्क लिएँ। बाहिर उज्यालो नदेखिएकोले राति हो भन्ने थाहा थियो, तर कुन देशको कति बज्यो भन्ने थाहै थिएन। धेरै जसो सुतेका थिए भने केही खुट्टा तङ्ग्र्याउन होला यता उता टहलिँदै थिए। फाइनल्ली 14 घण्टा 20 मिनट आकाशमै बिताएर स्थानीय समयअनुसार साँझ 5:12 बजे कतारको दोहा एयरपोर्ट अर्थात् अन्तर्राष्ट्रिय चोक आइपुग्यौँ। अघि चढ्नको हतारो, अब झर्नको हतारो। जति सुकै ठुलो जहाज भए पनि इकोनोमिक क्लासमा यात्रा गर्नेहरूलाई यो चढ्ने र झर्ने बेलामा चाहिँ सकसै हुने क्या।
200 भन्दा बढी जहाजबाट अफ्रिका, एसिया, युरोप, अमेरिकाको 170वटा भन्दा बढी ठाउँमा उडान भर्ने कतार एयरवेज र यसको घर दोहा एयरपोर्ट अन्तर्राष्ट्रिय चोकको रूपमा परिचित भइसकेको छ। यही अन्तर्राष्ट्रिय चोकमा बसेर हामीले अबको केही घन्टा बिताउनु पर्ने थियो। ट्रान्सफर र ट्रान्जिटको लागि हामी यता गइरहेछौँ। जहाजबाट निस्केर चोकमा छिर्न सेक्युरिटी चेकको लागि जुत्ता खोलेर बाकसमा राख्न थाल्दा, दाइ तिमी 3 नम्बर खोलिदेऊ न, मान्छे धेरै भयो भनेर नारीश्वरले नेपालीमा भनेको सुनेपछि दोहा एयरपोर्टको सेक्युरिटी चोकमा थुप्रै नेपाली केटाकेटी भेटिने रहेछन् भन्ने लाग्यो। नभन्दै म लाइनमा बसेर निस्केको नम्बरका क्यामेरा हेर्नेदेखि सबै चारैजना नेपाली रहेछन्। सेक्युरिटी एरियामा फोटो भिडियो लिन मनाही भएकोले ठिकै भयो, जुत्ता र पेटी लगाउनु त सजिलो भयो। सेक्युरिटीको काम सिद्धिएपछि भोलि काठमाडौँ उड्ने जहाज नजिकको बास खोज्ने ठाउँ पत्ता लगाउनु थियो। तल्लो तलामा झर्न जाँदा जाँदै रातो कोट लगाएका एक व्यक्तिलाई आफ्नो कुरा अङ्ग्रेजीमै राखेँ। उनले, दाइ नेपाली जस्तो लाग्यो होइन, यताबाट सिधै सी पछ्याउँदै जानुहोस् र C8मा गएर बस्नुहोस् भन्न भ्याए। काठमाडौँ र गाउँघरको चोकमा नभेटिने यस्ता युवा युवतीहरू कति धेरै देशको कति चोक, गल्ली र खेतीबारीहरूमा भेटिन्छन् होला। आफू त्यति धेरै यात्रा नगरेकोले थाहै भएन। तर फ्लाइट इन्जिनियर, कम्प्युटर इन्जिनियरदेखि जेनिटोरियलसम्म काम गर्ने नेपाली दाजुभाइ दिदीबहिनीहरू भेटिने यो अन्तर्राष्ट्रिय चोकमा उनीहरूको कामको शर्तले होला कोही पनि क्यामेरामा आएर बोल्न रुचाउँदैनन्। यी नेपालीहरू अमेरिका, अस्ट्रेलिया, बेलायत, जापान, फ्रान्स जस्ता देशमा रहेका नेपालीहरूका बुढाबुढी, लेखपढ गर्न नजान्ने आमा बाबाहरूको देउता जस्तै भएका छन्। उनीहरू भन्छन् कोभिडभन्दा अगाडि त दिनमै 10-12 जना अङ्ग्रेजी केही बोल्न नजान्ने बुढाबुढी आमा बाबुहरूलाई हामी गन्तव्यसम्म पुग्न सहयोग गर्थ्यौँ। हुन त हाम्रो काम नै यही हो, तर पनि परदेशमा नेपालीको सेवा गर्न पाउँदा आफ्नै आमा बाबुको सेवा गरे जस्तो लाग्छ। व्यवस्थित चोक नपर्यो। यहाँ रात बिताउनलाई सामान्य कुर्सी र क्वाइट रुम त छँदैछ। अलिकति पैसा तिर्ने हो भने सानो कोठा नै लाउन्ज र $50 तिर्ने हो भने त होटलको कोठा नै पाइन्छ। एयरपोर्ट आफैमा एउटा ठुलो मल जस्तो छ। सुन र पर्फ्युम त यहाँको प्रख्यात नै भयो। खाना पनि इन्डियन बिरयानीदेखि पिज्जा, बर्गर सबै छ। 1 कप कफीको $10 सानो एउटा पानीको बोतलको $3। अहिले म एयरपोर्ट भित्रको बीचको चोकमा रहेको ठुलो टेडी बियरको सामुन्ने छु। 23 फिट अग्लो यो टेडी बियरले हुर्कँदो बच्चाहरूको जीवनी चित्रित गरेको मानिन्छ। न्युयोर्क निवासी व्यक्तिले बनाएको यो टेडी बियर कतारको रोयल फ्यामिलीले न्युयोर्कबाटै अक्सन गरेर $6.8 मिलियन अर्थात् करिब 80 करोड नेपाली रुपैयाँमा किनेर ल्याएको बताइन्छ। यो टेडी बियर यहाँ सन् 2014 देखि राखिएको हो। यात्रा गरिरहने संसारभरिका मानिसहरू कतै न कतैबाट एकपटक टेकी नै पुग्ने
अन्तर्राष्ट्रिय चोक अर्थात् दोहा एयरपोर्ट सन् 2022मा कतारमा हुन गइरहेको फिफा वर्ल्ड कपको अफिसियल एयरपोर्ट पनि रहेको छ। यदि तपाईँको कतारमा 8 घन्टाभन्दा बढीको ट्रान्जिट छ भने कतारी एयरवेजले 30 कतारी रियलसम्मको कुपन दिन्छ, जुन तपाईँले नजिकै रहेको फुड कोर्टमा आफ्नो बोर्डिङ पास देखाएर खानाहरू लिन सक्नुहुन्छ। तपाईँले यो च्यानललाई सब्सक्राइब गर्न भ्याउनु भयो है, धन्यवाद। गर्न भ्याउनु भएको छैन भने सब्सक्राइब गरिदिनुहोस् न है। दोहा एयरपोर्ट अर्थात् अन्तर्राष्ट्रिय यो चोकमा लगभग 8 घन्टा कसरी बित्यो पत्तै भएन। बिहानको 2:40 बजे काठमाडौँको लागि उड्ने कतार एयरवेजको जहाज समात्न रातिको 1 बजे नै हामी तयार भइसकेका थियौँ। एयरपोर्ट टु एयरपोर्ट नै भएकोले पहिलाको जस्तै जुत्ता र पेटी नै फुकाल्नु पर्ने सेक्युरिटी जाँच हुँदै जानु पर्दैन थियो। अमेरिकाको विभिन्न सहर, लन्डन, साइप्रस, फ्रान्स लगायतका देशबाट आएर यही चोकमा जम्मा भएका र यही कतारबाट घर जान हिँडेका नेपालीहरू नै यो फ्लाइटका यात्रीहरू थिए। कतार एयरवेजले काठमाडौँको लागि 24 घण्टामा 200 सिट क्षमताको 3 वटा उडान भर्दछ। यसबाट यो चोकबाट नेपालमा एक दिनमा कति मान्छे भित्रन्छन् र कति बाहिरन्छन् भन्ने कुरा अनुमान गर्न सकिन्छ। सिटहरू पहिलाको जस्तै 3-3 वटै छन् र यो पालि उडान अवधि जम्मा 4 घण्टाको मात्रै रहेछ। यो 4 घण्टा सुत्नु, मुभी हेर्नु भन्दा विदेश घुमेर फर्कनु भएका ज्येष्ठ नागरिकहरूसँग गफ गरेर बिताउन मन लाग्यो र फर्किएँ म नजिकमा रहनु भएकी फरासिली पञ्ची सिंहतर्फ। उमेर ढल्केका आमा बाबुहरूलाई कि बुहारी सुत्केरी भएपछि कि छोरी सुत्केरी भएपछि तेल लगाउनको लागि मात्रै ज्वाइँ छोराछोरीले विदेश डाक्छन् भनेर फेसबुक लगायत सामाजिक सञ्जालमा देखिने स्ट्याटस दिमागमा बोकेको म सुरुमा यी आमा पनि तेल भिसामा नै अमेरिका पुगेर आएकी त होलिन् नि भनेर अनुमान गरेको थिएँ। तर कुरा गरेपछि थाहा भयो तेल भिसा भन्नेहरूलाई भन्न पाएँ आजकल गाउँघरका आमा बुबाहरू पनि भिजिट भिसामा पनि अमेरिका पुग्छन्। मेरो नाम पञ्ची सिंह, नेपाल सर्लाही लालबन्दीबाट। यता कहाँ गएर आउनु भएको? अमेरिका। अमेरिकाको कुन ठाउँमा? ओक्लाहोमा। हजुर। अघि टेक्सास जानु भएको थियो? ओक्लाहोमाबाट छोराको काम छ ओक्लाहोमामा, अनि फेरि टेक्सास, डालस। छोरा कम्पनीमा काम गर्छ। कम्प्युटरमा काम गर्नुहुन्छ? पढ्दै हुनुहुन्छ? पढ्दैछ। के पिएचडी गर्न आउनु भएको? हजुर, होइन डिग्री गर्न आएको। मास्टर डिग्री इन्जिनियर गरेर। के गर्नु भएको? इन्जिनियर दिल्लीबाट गर्यो, अनि मास्टर गर्न आयो अमेरिकामा। हजुर। अनि खेर मास्टर गरेर जब पायो, अनि फेरि पिएचडी पनि गरिरहेछ। पिएचडी पनि गर्दै हुनुहुन्छ? हजुर। छोराको बिहे गरेको कि नगरेको? छैन, बिहे गरेको छैन। कस्तो लाग्यो त तपाईँलाई अमेरिका? राम्रै लाग्यो। आफ्नो नेपालमा अलि व्यवस्थित छैन। देश त आफ्नै देश राम्रो हुन्छ सबभन्दा, जसको पनि आफ्नो देश रमाइलो हुन्छ होइन, तर आफ्नो देशमा व्यवस्थित छैन। उहाँ चाहिँ सबै थोकको व्यवस्थित छ। कति बस्नुभयो अमेरिका? 6 महिना। 6 महिना बस्नुभयो? हजुर, जानुहोस्। के गर्नुभयो त? को भेट्नुभयो? नेपालीहरू भेट्नुभयो? नेपालीहरू भेटे। घुम्दाखेरि के गर्नुभयो? दिनभरि के गर्नुभयो? कोठैमा बस्नुभयो कि के गर्नुभयो? सुरुमा जाँदाखेरि कोठामा बस्नु, 3-4 दिन कोठामा बसेँ। हजुर। अनि मलाई मन आँटेको जस्तो लाग्यो, अनि जान्छु भन्नुभयो? मैले पनि छोरा हिँड, यहाँ नेपालमै आफ्नै नेपाल राम्रो, यहाँ जेल जस्तो भित्र बस्नुपर्छ। आफै अब तिमी धेरै पढे लेखेको छ, तिमीलाई त काठमाडौँमा बसे पनि कम्पनीमा काम पाउनुहुन्छ, होइन त्यहीँ कमाउने, नेपालमै बस्ने, आफ्नै देश राम्रो। कहाँ घुम्नुभयो अमेरिका?
अमेरिका, टेक्सास, टेक्सास, अनि डालस, डलास, मेरील्यान्ड, मेरील्यान्ड, नायगरा फल्स, न्युयोर्क, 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 डिसी, वासिङटन डिसी, डिसी, त्यहाँको नेपालको घर एम्बेसी हेर्नुभयो? हेरेन गएन। तपाईँलाई सबभन्दा राम्रो कहाँ लाग्यो त? सबभन्दा राम्रो त हेभी ठाउँ न्युयोर्क लाग्यो। अनि तपाईँ नेपालबाट अमेरिका आउँदाखेरि कोसँग आउनुभएको? एक्लै आउनुभएको? कसरी आउनुभयो? डर लागेन? सुरुमा त आउँदाखेरि तपाईँलाई अङ्ग्रेजी बोल्न आउँछ? अङ्ग्रेजी बोल्न आउँदैन, अक्षर अलिअलि चिन्छु, एबिसिडीहरू। सुरुमा आउँदा के भयो त? सुरुमा आउँदाखेरि अनि आएँ, अनि 2-4 वर्षदेखि भनिरहेको थियो छोरा आऊ मम्मी घुमाइदिन्छु अमेरिका आऊ मम्मी भन्थ्यो। पासपोर्ट बनाइदियो, भिसा लगाइ पासपोर्टहरू बनाइदियो। अनि मैले होइन छोरा म नजाने, मलाई इङ्ग्लिस बोल्न आउँदैन, अमेरिकाको मान्छेहरू त इङ्ग्लिस बोल्छ, मलाई प्लेनमा कहिले पनि चढेको छैन, अनि कसरी जाने? अनि छोराले होइन मम्मी आउनु आँटिनु पर्दैन, त्यहाँ सबै पुर्याइदिन्छ, टिकटैमा सबै हुन्छ भन्यो। टिकटमा सबै हुन्छ लेखेको, तपाईँले सबैले व्हिल चेयरले सबै थोक गरिदिन्छ भनेर भन्यो होइन। ल अब आँट गऱ्यो। अब छोराले भनिरहेछ भने पनि बाँचे पनि एकचोटि छोरासँग भेट गरेर आऊ। 5 वर्ष छोरालाई भइसक्यो नहेरेको। 5 वर्ष भयो छोरालाई? 5 वर्ष भयो। तर फोनमा कुरा हुँदा त हेर्थ्यो होला? कुरा हुन्थ्यो नि, त्यही पनि नदेखे पनि त म आत्माले छोराले मान्थेँ होइन। कति वर्षको छोरा? अब 30 वर्ष लाग्यो। 30 वर्ष लाग्यो। बिहा गर्छ, यतै बिहा गर्ने भनेको छ कि नेपाल बिहा गर्ने भनेको छ? अब हेर्नु, अब त्यसको मन जहाँ मन हुन्छ जहाँ हुन्छ त्यही गर्छ है। अब त्यसको अनि एक्लै आउँदाखेरि अमेरिका आउँदाखेरि पुग्नुभयो, छोरालाई भेट्नुभयो ठ्याक्कै? अनि त्यो काठमाडौँ आउँदाखेरि एयरपोर्टमा ठुलो छोराले छिर्याएको थियो, छोरा आएको थियो। अनि यहाँ त एयरपोर्टमा पनि छिर्छ भित्र होइन। अनि काठमाडौँ त्यो नेपालको नियम कानुन, काठमाडौँभित्र त्यो एयरपोर्टमा त आफ्नो मान्छेले पनि नछिर्न दिने होइन, त्यो गेटबाट भित्र पैसा पसाउदिने होइन। भित्र लग्यो, अनि भित्र गएपछि व्हिल चेयर थियो, अनि त्यसले भन्यो व्हिल चेयरमा आउनुभयो। आज पनि एक्लै फर्किँदै हुनुहुन्छ एक्लै है? कति वर्ष हुनुभयो तपाईँ? म भन्न मिल्छ? किन मिल्दैन 61 वर्ष है? ल एकदम रमाइलो लाग्यो तपाईँसँग कुरा गरेर। यताउता गफ गर्ने, खाना खाने गर्दा गर्दै 4 घन्टा बितेको पत्तै भयो। झर्ने बेला हुन लागिसकेछ। We should be landing between 40 to 45 minutes from now. It is cloudy and hazy day in Kathmandu. The temperature is 20 degrees Celsius. Local time, it is now 8:30 in the morning, 8:30 a.m. As we prepare. मैले जहाजको तलपट्टिको क्यामेरा अन गरेर काठमाडौँ उपत्यकाको घरहरू हेर्न थालेँ। सान फ्रान्सिस्कोबाट उठेको लगभग 28 घन्टापछि काठमाडौँको माटोमा टेक्दा जिउ नै हलुङ्ग भएर मनले जय शम्भो भन्न भ्याइसकेको छ। जहाजबाट झरेपछि एयरपोर्टको ग्राउन्डमै लाइन बस्नुपर्ने उर्दी आयो। तर के का लागि कसैलाई थाहा थिएन। उडेका रोकिएका जहाजको यति नजिकै यात्रुहरूलाई 40-45 मिनटसम्म ठिङ्ग्याउने संसारमा यही मात्र एउटा एयरपोर्ट होला। छैन यो किन कोभिडको कारणले होला यहाँ लाइन लगाएर राखेको छ। हे भगवान, पिसिआर रिपोर्ट र सिसिएमसीको फर्म भरेको प्रमाण निकाल्नु भनेर बाहिरै भनिदिएको भए झिकेर तयार पारेर राख्नुहुन्थ्यो नि। यहाँ यति भिड त हुन्थेन। यो पिसिआर रिपोर्ट र चाहिँ
भ्याक्सिनको कार्ड हेर्नको लागि बनाइएको ठाउँ, विदेशबाट आउने यात्रीहरूको लागि बनाएको ठाउँ। र सिसिएमसीको फर्म अन्तर्राष्ट्रिय विमानस्थल यो फेरि अर्को लफडा, विदेशी नेपालीहरूको लागि फर्म भर्नुपर्ने कोही रेस्पोन्सिबल मान्छे छैन। अब कसरी भर्ने के गर्ने आफै अन्दाज लगाए भर्दै। हवाई यात्राबाट आउँदा नेपाल प्रवेश गर्ने यो मुख्य इमिग्रेसनको ठाउँ। तपाईँले नो फोटो भनेर सुरक्षाकर्मीले भनेको सुन्नुभयो कि सुन्नु भएन कुनै? मैले सुने अनि थपक्क क्यामेरा बन्द गरेँ। काँचो सुन 1 ग्राम पनि नलाने, काँचो सुनको चुरा बनाएर पनि नलाने। भन्सार तिरेर पनि लान्छु भन्ने हो भने 30 ग्राम जति काँचो सुनको करिब 35,000 जति राजस्व पर्छ। यति तिर्दा कता सस्तो पर्छ त्यो विचार गर्ने। सिसिएमसीको फर्म नेपाल उड्नु 1 दिन अगाडि अनलाइन भर्ने अनि अन्तिममा आउने बारकोड र नम्बरको फोटो खिचेर लाने। 72 घण्टाभित्रको कोभिड PCR रिपोर्ट कागजमै लिएर जाने। सिलप्याक नयाँ आइफोन, त्यो पनि तपाईँ भाग्यमानी हुनुहुँदो रहेछ भने मात्रै फुत्किन्छ, नत्र भए 15-20 हजार राजस्व तिर्नै पर्छ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने सेयर गरिदिनु होला अनि तपाईँको मनमा केही कुरा छ भने कृपया कमेन्टमा लेखिदिनु होला। हवस् त, आजको लागि यति, फेरि भेटौँला। नमस्ते।